श्वास भाव क्रिया द्वारा ब्रह्म ऊर्जा समाएर ऊर्जा स्नान विधिबाट शान्ति क्षेत्र प्रवेश गर। महत्त्वपूर्ण क्षेत्र। यसमा शान्तिमा प्रवेश गर्नु छ। आफै भित्र रहेको शान्ति क्षेत्रमा प्रवेश गर्नु छ। शरीर नै क्षेत्र हो। शरीरलाई समातेर मन भावना चेतनासम्म जान्छ। शरीर मूल आधार हो। शरीरलाई समातेर शान्ति क्षेत्रमा प्रवेश गर्नु छ। आन्तरिक शान्ति। त्यसको लागि सबैभन्दा पहिला श्वासलाई भावलाई र क्रियालाई यानी कि कर्म जे गर्छौं हामी त्यो तीनटालाई संयोजित गर्ने अथवा तीनटाको संयोजन गर्ने। त्यसमा भाव पनि होस्, श्वास पनि होस् र क्रिया पनि होस्। त्यो तीनटै कुरालाई मिलाएर यो ब्रह्माण्डीय ऊर्जालाई समाउने ब्रह्म ऊर्जा। यो सारा ब्रह्ममा, यो आकाशमा यो ब्रह्मको ऊर्जा छ। आकाश गंगालाई ब्रह्म भनिन्छ। यो विराट आकाशमा यति धेरै ऊर्जा छ जुन ऊर्जाको कारणले सारा ग्रह नक्षत्रहरू बनेका छन् र त्यहाँ सबैको लागि सबै कुरा छ। त्यो ब्रह्ममा नभएको कुरा केही छैन। त्यसकारण त ब्रह्मलाई पूर्ण भन्यो नि। यति पूर्ण छ, यति भरैभराउ छ ब्रह्म कि त्यहाँबाट सबै निकाले पनि सबै बाँकी रहन्छ। कहिले कहिले अलिकति पनि कमी हुँदैन। जसले जे चाहन्छ त्यही चिज उपलब्ध छ। त्यो ब्रह्म ऊर्जा, मलाई चाहिने ऊर्जा चाहिँ मैले समाउनु छ। मलाई जे चाहिन्छ, जुन ऊर्जाले मेरो हित गर्छ, मेरो कल्याण गर्छ, त्यो ऊर्जालाई चाहिँ समाउनु छ। केले समाउनु छ? श्वास भाव र क्रियाले। श्वास भाव र क्रियाको संयोजनबाट ब्रह्म ऊर्जा समाउनु छ। कसरी समाउने? आँखा बन्द गर्ने, अनुभव गर्ने वरिपरिको आकाशलाई। ब्रह्म छ नि, विराट ब्रह्म। यही आकाशमा त सबै कुरा छ नि। पृथ्वी यही छ, ताराहरू यही छन्, सूर्य यही छ, चन्द्रमा यही छ। यस्ता अनन्त सौर्यमण्डलहरू कहाँ छ? यही आकाशमा छ। कति विराट छ यो आकाश। त्यो आकाशलाई अनुभव गर्ने। आँखा बन्द गरेर आफ्नो वरिपरिको आकाशको अनुभव गर्ने र सबै आकाशलाई वरिपरि अनुभव गरिसकेपछि भित्री आँखा खोल्ने। दुईटा आँखा हुन्छ, एउटा बाहिर हेर्ने आँखा, अर्को भित्री आँखा हुन्छ। यो भित्री आँखा भनेको चाहिँ के हो? त्यसलाई तेस्रो नेत्र पनि भनिन्छ। त्यो भनेको हाम्रो चेतनाको आँखा अथवा हामीले अनुभव गरेका छौँ। तपाईँ हामी सबैले यो आँखाको अनुभव गरेका छौँ। तेस्रो नेत्रको अनुभव नगर्ने व्यक्ति बिरलै होला। सबैले अनुभव गरेका छन्। अब जागृत अवस्थामा अनुभव नगरे पनि स्वप्न अवस्थामा अनुभव गरेका छन्। राति हामी निदाएका हुन्छौँ। आँखा त बन्द छ नि, तर त्यो बेलामा दृश्य देखिन्छ। त्यो दृश्य कुन आँखाले हेर्छ होला? आफ्नो आँखा त बन्द छ र पनि कति राम्रो दृश्य देखिन्छ। त्यति राम्रा दृश्यहरू कहीँ, अब राम्रा या नराम्रा जे पनि दृश्य देखेन, तर स्पष्ट। त्यो स्पष्टतालाई चाहिँ मैले राम्रो भने। राम्रोसँग देखिने भएको हुनाले राम्रोसँग हरेक दृश्यहरू देख्छ। कसले देख्छ होला? जबकि यो आँखा त बन्द छ। त्यही हो तेस्रो नेत्र, सपना देख्ने आँखा। त्यसलाई चेतनाको आँखा भनिन्छ। त्यो आँखा खोल्ने, यो आँखालाई बन्द गर्ने, त्यो आँखाले हेर्ने अगाडिको दृश्यलाई, र कमसेकम पनि यसरी हेर्दाखेरि भाव गर्ने कि मेरो म जहाँ छु त्यहाँबाट 1 मिटर पर, घटीमा पनि थोरैमा पनि 3 फिट 1 मिटरको दूरीमा, दूरीको आकाश 1 मिटर परसम्मको आकाशलाई मैले हेरिरहेको छु अनुभव गर्ने। र त्यसरी त्यो आकाश हेरिसकेपछि 1 मिटर दूरीसम्म आकाश हेर्नुभयो। अब श्वास मिसाउने, यसमा श्वास त्यो आकाशबाट, त्यो ब्रह्मबाट श्वास लिने। अब त्यो 1 मिटरसम्म परको आकाशबाट पूरा श्वास लिने, बिस्तार श्वास लिने, भाव गर्ने 1 मिटर परदेखिको ऊर्जा मेरो नाकबाट प्रवेश गर्यो भित्रका, र श्वास फेरि त्यही आकाश गङ्गामा छोडिदिने। आकाशबाटै श्वास लियो, आकाशमै छोडिदियो। अब श्वास लिँदाखेरि भाव गर्ने। अब यहाँनिर भाव चाहिन्छ, श्वासमा भाव चाहियो। क्रिया त हामीले श्वासको क्रिया गऱ्यौँ, श्वास लामो र गहिरो गऱ्यौँ, बिस्तार श्वास लिनु छ नि, पुरा श्वास लियो। यही श्वास लिने र छोड्ने क्रियालाई हामीले क्रिया भन्यौँ, कर्म। जुन एउटा प्राकृतिक श्वास लिनुहुन्छ, अर्को आफूले गरेर श्वास लिने, लामो गहिरो गर्ने। यसमा चाहिँ क्रिया छ, आफूले लामो गहिरो गर्ने छ। त्यहाँबाट ऊर्जा लिनुभयो। अब भाव मिसाउनुहोस्, भाव गर्नुहोस् कि त्यो आकाशबाट, जुन 1 मिटर परसम्मको आकाश मैले अनुभव गरिरहेको छु, त्यहाँदेखिको श्वास मेरो नाकमा आइरहेको छ। त्यो श्वासमा ब्रह्माण्डीय ऊर्जा, ब्रह्मको ऊर्जा आइरहेको छ, अथवा जुन ऊर्जाले मेरो कल्याण गर्छ। त्यो ऊर्जाभित्र आनन्द छ, सुख छ, शान्ति छ। त्यो ऊर्जाभित्र औषधि छ, मेरा अङ्गलाई स्वस्थ बनाउन सक्ने क्षमता त्यो ऊर्जामा छ। त्यति कल्याणकारी ऊर्जा जसले मेरो आन्तरिक खुसी बढाइदिन्छ, आन्तरिक शान्ति बढाउँछ। त्यो शान्तिदायी, खुसीदायी ऊर्जा श्वासको माध्यमबाट म लिइरहेको छु। त्यो प्राण ऊर्जा, त्यो ब्रह्म ऊर्जा, ब्रह्माण्डीय ऊर्जा मैले श्वासद्वारा खिचिरहेको छु, र म भित्र शान्ति बढिरहेको छ, उमङ्ग बढिरहेको छ, खुसी बढिरहेको छ, आनन्द बढिरहेको छ। अनुभव गर्ने, म स्वस्थता, आफूभित्रको स्वस्थता बढिरहेको छ प्रत्येक श्वासमा अनुभव गर्ने। यही हो ब्रह्म ऊर्जा, यसलाई समाउनै पर्छ। लामो श्वास छोड्यो लिँदाखेरि पुरै ब्रह्म ऊर्जा, त्यो सुखदायी कल्याणकारी ऊर्जा श्वासबाट लियो भित्र, पुरा भर्यो आफूमा। आफू ऊर्जावान हुने, पुरै ऊर्जाले भरिएको अनुभव गर्ने। लामो र गहिरो श्वास, पुरा श्वास लियो, बिस्तार लिने, बिस्तार छोड्ने। हतार गऱ्यो भने ब्रह्म ऊर्जा आउँदैन, किनभने भाव बिग्रिन्छ, खण्डित हुन्छ। हतार गर्दाखेरि भाव मिलाउन सकिन्न। बिस्तार गर्ने, श्वासको र भावको संयोजन हुनुपर्छ। भावको अर्थ के हो? छ, यहाँ औषधि छ, यहाँ शान्ति छ, यहाँ आनन्द छ, मैले लिइरहेको छु। त्यो भाव हो। भावको अर्थ छ, अभावको अर्थ छैन। त्यसकारण भावद्वारा खिच्नुपर्छ। हामीले क्रिया कर्म गऱ्यौँ, श्वास लिने र छोड्ने, त्यसमा भाव मिसायौँ, त्यसमा श्वासलाई प्रयोग गऱ्यौँ। श्वास, भाव र क्रिया, यो तिनटै प्रयोग गरेर ब्रह्म ऊर्जा आफूमा भर्यौँ। पहिलो काम, ब्रह्म ऊर्जालाई हामीले समात्यौँ भित्र, पुरा पुरा भर्यौँ आफूमा। अब दोस्रो, ऊर्जा स्नान विधिबाट शान्ति क्षेत्र प्रवेश गर। अब ऊर्जाले नुहाउनु छ। स्नानको अर्थ नुहाउने, पुरा ऊर्जाले नुहाउने। कसरी नुहाउने? जस्तो पहिलो तहमा यहाँले गर्नुभयो, आँखा बन्द गर्नुभयो, श्वास लिनुभयो 1 मिटर परबाट, भित्र श्वास आयो, ब्रह्म ऊर्जा, सुख, शान्ति, आनन्द भित्र प्रवेश गर्यो श्वासबाट। यो अनुभव गर्नुभएको थियो। अब त्यसै गरी त्यसलाई हेर्नुभयो, अब बिस्तारै त्यो क्षेत्रलाई अनुभव गरिरहने। आफूभन्दा अगाडि 1 मिटरको दूरीसम्मको आकाशलाई अनुभव गरेर श्वास लिइरहनु भएको छ। अब विपरीततिर जाने, पछाडी अथवा पछाडी जान सिधै अप्ठ्यारो हुन्छ भने अब दाहिनेतिर जाने, दाहिने कानलाई अनुभव गर्ने, दाहिने कानले ध्वनिहरू पनि सुन्ने, के आवाजहरू चलिरहेको छ दाहिने कानले सुन्ने, दाहिनेतिर ध्यान लैजाने र दाहिनेतिरको आकाशलाई अनुभव गर्ने। दाहिनेतिर 1 मिटर परसम्मको आकाशलाई अनुभव गर्ने र त्यो आकाश बिस्तारै उज्यालो हुँदैछ अनुभव गर्ने भाव मिसाउने। आँखा बन्द गरेर देखिने आकाश अँध्यारो मात्रै छैन, हेरिरहनुभयो भने त्यो आकाश बिस्तारै उज्यालो हुँदै जान्छ र ऋषिहरू त भन्छन् यति धेरै उज्यालो छ कि आँखा बन्द गरेर देखिने आकाश 1000 सूर्य उदाउँदा जति प्रकाश हुन्छ त्यति प्रकाश छ भन्छन्। ठिक भन्छन्, हुन्छ त्यस्तै, तर सुरुमा अँध्यारो देखिन्छ, ठिक छ, त्यसलाई बिस्तारै भावद्वारा प्रकाशित भएको अनुभव गर्ने। आफ्नो दाहिनेतिरको आकाश प्रकाशित भयो र त्यो प्रकाशले आफ्नो शरीरलाई पनि प्रकाशित बनाइरहेको छ अनुभव गर्ने। त्यसपछि दाहिनेबाट अनि पछाडी जाने, ठ्याक्कै पछाडी, पछाडी पनि आफ्नो शरीरभन्दा 1 मिटर पछाडीको आकाशलाई अनुभव गर्ने र त्यो आकाश पनि प्रकाशित भइरहेको छ अनुभव गर्ने। पछाडीका आवाजहरू पनि सुन्ने, पूरा ध्यान शरीरको पछाडीको आकाशमा लिएर जाने, त्यहाँ पनि अनुभव गर्ने। त्यसपछि देब्रेतिर लाने, देब्रे कानले सुन्ने, देब्रेतिरको ध्वनिहरू सुन्ने र देब्रेतिरको आकाशलाई हेर्ने, त्यो आकाश पनि प्रकाशित भइरहेको छ अनुभव गर्ने। अब फेरि अगाडि आउने, अगाडि हेऱ्यो 1 मिटर परसम्मको आकाश, त्यो आकाश पनि प्रकाशित छ अनुभव गर्ने। अब यसरी चारैतिर आकाशको अनुभव गर्नुभयो र चारैतिरको आकाश प्रकाशित छ अनुभव गर्नुभयो। अब हेर्नु ल, तपाईँको ध्यान नै सबैभन्दा ठुलो शक्ति हो। यो ध्यान शक्तिको प्रयोग गर्नु छ। ध्यान आफैमा सबैभन्दा ठुलो ऊर्जा हो। अब यो ऊर्जालाई, ध्यानको ऊर्जालाई के गर्ने, अगाडि लिएर आउनुभयो, अगाडिको आकाशलाई हेर्नुभयो, पुरा आकाश प्रकाशित भएको छ, उज्यालो भयो आकाश, त्यसलाई अनुभव गर्नुहोस् 1 मिटर परसम्म। अनि सिधै पछाडि जानुहोस्, पछाडिको आकाशलाई अनुभव गर्नुहोस्, फेरि प्रकाशित छ। अब पछाडिबाट फेरि अगाडि हेर्नुहोस्, अगाडिको आकाश हेर्नुहोस्, प्रकाशित आकाश, फेरि पछाडिको आकाशलाई हेर्नुहोस्। आफूलाई वार पार गर्नुपर्छ। सिधै आफ्नो ध्यान अगाडि थियो, त्यो ध्यानलाई आफू हुँदै, आफूलाई छुँदै फर्काएर पछाडि लानुभयो तपाईँ। आफ्नो ध्यानले पुरै शरीरलाई आर पार गराउनुभयो। तपाईँको ध्यानको शक्तिले शरीरलाई पूरा छुँदै पछाडि गयो, छुँदै अगाडि आयो, सिधा पछाडि, सिधा अगाडि। अब फेरि त्यसै गरी ध्यान दाया, अनि शरीर हुँदै ध्यान फेरि बायाँ, बायाँको आकाशमा, बायाँको आकाशबाट फेरि शरीर हुँदै दायाँको आकाशमा ध्यान, दायाँबाट बायाँको आकाशमा ध्यान। अब पुरै आकाशै आकाश तपाईँ अब अनुभव गर्दै जानुहोस्। म शरीर रहिन, पुरै भित्र आकाशै जस्तो भएँ। उही अगाडि जे आकाश छ, पछाडि आकाश, दायाँ आकाश, बायाँ आकाश, म पनि आकाशै भएँ अनुभव गर्ने। त्यस्तो शरीर हलुका हुँदै जान्छ, शरीर निर्भार हुँदै जान्छ। यति हलुकापनको अनुभव हुन्छ कि शरीरै छैन, अत्यन्तै हलुका अनुभव हुन्छ। त्यसपछि बिस्तारै आफ्नो ध्यानलाई माथि लैजाने, शिरभन्दा माथि, शिरभन्दा माथिको आकाशलाई अनुभव गर्ने। नीलो आकाश, त्यो आकाश प्रकाशित छ। आफ्नो शिरभन्दा माथिको आकाश पनि प्रकाशले भरिएको अनुभव गर्ने। अब आफ्नो ध्यानलाई माथि आकाशमा लैजानुभयो, त्यहाँबाट आफ्नो ध्यान शिर हुँदै त्यो नीलो आकाशलाई अनुभव गर्दै आफ्नो अनुहार, आफ्नो घाँटी, आफ्नो शरीर हुँदै आफ्नो खुट्टा पैताला हुँदै जमिनको याद गर्नुहोस्। फेरि जमिन हुँदै आफ्नो ध्यानलाई एक एक अङ्गमा डुलाउँदै डुलाउँदै माथि आकाशमा लिएर जानुहोस्। आकाशबाट फेरि आफ्नो ध्यानलाई तल पृथ्वीमा लैजानुहोस् र पुरै तलदेखि माथिसम्म ध्यान हिँडाउनु भयो। र वास्तवमा आंतरिक प्रकाश भनेकै ध्यानको प्रकाश हो, चेतनाको प्रकाश हो। भित्र जुन प्रकाशको अनुभव हुन्छ त्यहाँ भित्र सूर्य उदाउँदैन, भित्र वास्तवमा सूर्य हुँदैन, भित्र त चेतना हुन्छ र चेतना आफैमा प्रकाशवान छ। चेतना हो नै प्रकाश, त्यही भएर भनिन्छ नि चेतनाको प्रकाश। चेतना नै तेस्रो नेत्र हो, चेतनाले हेर्छ। जुन नेत्र सपनामा मात्रै खुलेको, सपनामा दृश्य देखेको अनुभव गरेका छौँ, विपनामै त्यो आँखा खोल्ने र त्यही आँखाले पुरै शरीरलाई हेर्ने, तलदेखि माथिसम्म माथिको आकाश अनि फेरि हुँदै तल। यसरी पुरै प्रकाश तलदेखि माथिसम्म जानुभयो। त्यसपछि चुपचाप लागेर बस्ने। अब चाहिँ श्वास को क्रिया बंद करने। ये क्रिया गरौंजेलसम्म चाहिँ लामो गहिरो श्वास चलि नै रहन्छ। त्यसपछि चुपचाप लागेर बस्ने, ब्रह्म ऊर्जा को अनुभव गर्ने र माथिबाट माथि आकाश को अनुभव गर्ने। आकाशबाट ऊर्जा आफ्नो शिरमा झरेको अनुभव र पूरे शरीरलाई नुहाइरहेको अनुभव। एक एक अंगलाई, आफ्ना एक एक कोशिकाहरूलाई नुहाइरहेको छ, पुरै शुद्ध बनायो। त्यहाँ भएका सम्पूर्ण विकारहरूलाई धोइदियो। पुरै त्यो ऊर्जा ब्रह्म ऊर्जाले स्नान गर्ने, नुहाउने। त्यो ऊर्जाले नुहाएर बिस्तारै त्यो ऊर्जा तल पृथ्वीमा गएको अनुभव गर्ने। किनभने चेतना, हाम्रो ध्यान अत्यन्तै तरल छ, सूक्ष्म छ, पानी भन्दा धेरै सूक्ष्म। त्यसरी माथिबाट त्यो तल बगिरहेको छ, माथिबाट ऊर्जा बगिरहेको छ, आफ्नो ध्यानको ऊर्जा माथि शिर हुँदै आकाशबाट पुरै सेलहरूलाई, कोशिकाहरूलाई नुहाउँदै, स्वस्थ बनाउँदै, अङ्ग अङ्गलाई नुहायो अनि पृथ्वीमा गयो। अब पुरै पृथ्वीमा छोडिदिने, पुरै नुहायो, ऊर्जा पृथ्वीमा गयो। जसरी पानीले नुहाए भने, नुहाइसकेपछि जमिनमा पानी गयो, जमिनले सोस्छ पानी, एकैछिनमा सुक्छ, भित्र जमिनको गहिराईमा पानी प्रवेश गर्छ। त्यसै गरी यो ब्रह्म ऊर्जा मेरो ध्यान माथिबाट नुहाउँदै मेरो शरीरलाई नुहाएर पृथ्वीमा जरा गाड्यो, पृथ्वीको गहिराईमा डुब्यो, गहिरोसम्म गयो, ऊर्जा पुरै तल गयो अनुभव गर्ने। यसरी गर्दाखेरि एउटा ऊर्जाको वृक्ष जस्तो अनुभव हुन्छ आफू। जसरी एउटा रुखको जराहरू तल गाडिएको हुन्छ पृथ्वीमा, त्यसै गरी मेरो ऊर्जाको पनि जरा गाडियो। अब तल माथिबाट आयो ऊर्जा, बिस्तारै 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 सारा शरीरलाई धुँदै तल पृथ्वीमा गयो। जति ऊर्जा तल गएको अनुभव गर्नुहुन्छ, पृथ्वीलाई दिनुहुन्छ, त्यति शान्तिको अनुभव हुन्छ। शान्ति लिनुमा रहन्छ, शान्ति दिनुमा रहेछ। ऊर्जा लिनुमा शान्ति छैन, लिनुभयो भने त उत्तेजना बढाउँछ, लिने हैन, ऊर्जा प्राप्त गर्ने हैन। ऊर्जा त छ, म ऊर्जाले बनाएको छु, यो जगतमा ऊर्जा भन्दा बाहेक के छँदै छैन, त्यसकारण ऊर्जा त छ। तपाईमा अथाह ऊर्जा छ, नदिएर बिग्रेको हो के हामीले रोक्यौँ ऊर्जा। ऊर्जा रोक्यो कि समस्या हुन्छ। पानी नदी जस्तो बग्नु पर्यो नि, नदीमा पानी आइरहेको छ, अब त्यसलाई बाँध बनाएर रोकिदियौँ भने अब कहाँ गएर कता फुटाउँछ भन्न सकिन्न। बाढी पहिरो सारा समस्याहरू आउन सक्ला, नदीलाई बग्न दियो भने कुनै समस्या हुँदैन, निर्मल हुन्छ, पानी शुद्ध हुन्छ। त्यसै गरी पुरा सुर ऊर्जाको शुद्धिकरणको लागि ऊर्जा बहन दिनुपर्छ। दिने भाव, म भित्र जे पनि छ सबै कुरा मैले पृथ्वीमा दिएँ, माथिबाट सबै ऊर्जा गयो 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 गयो, पुरै शरीर खाली हुँदै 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 गयो, पृथ्वीमा गयो, पृथ्वीले पुरै सोस्यो, भित्र जरा गाड्यो, तलसम्म गयो, पुरै दिने दिने। जति दिँदै जानुहुन्छ त्यति हलुका हुन्छ, हलुका मात्रै हो र यति शान्ति हुन्छ नि। अशान्ति भनेको त लिएर रहेछ, जहाँ हामी धेरै कुरा लिएर बस्छौँ जम्मा गरेर, यो जम्मा गर्नु नै अशान्ति रहेछ। शान्ति भनेको खाली हुनु रहेछ। जति हामी भित्र खाली हुँदै जान्छौँ उति शान्त हुँदै जान्छौँ, जति हामी भित्र भर्दै जान्छौँ त्यति हामी अशान्त हुँदै जान्छौँ। मनको तहमा हेर्नुहुन्छ भने अविद्वान व्यक्तिहरूभन्दा विद्वान व्यक्तिहरू बढी चञ्चल हुन्छन्, बढी अशान्त हुन्छन्। अज्ञानीहरू मनको तहमा शान्त हुन्छन्। जसलाई ज्ञान छैन, आज काम गर्यो, आजै खायो, जैसुकै होस्, मतलबै छैन, शान्त छ, सोच्दैन दुनियाँ थरी कुराहरू। तर विद्वान व्यक्तिहरू यो उसलाई ज्ञान धेरै छ नि त, धेरै जानेको छ, जति जान्यो, विद्वान हुँ भन्यो, उति मन अशान्त हुँदै जान्छ। यो विद्वता पनि बडो अप्ठ्यारो रहेछ, नल्याउँ भने पनि नहुने, लिँदा पनि अशान्ति नै बढाउने ज्ञानले। त्यसकारण के गर्ने, ध्यानको विधि प्रयोग गर्ने। ध्यानद्वारा जे पनि ज्ञान छ, जे छ सबै सम्पिने दिने। जसले दिन जान्यो उसैले पायो, दिन जान्नुपर्छ। सम्पूर्ण कुराहरू पृथ्वीलाई सुम्पिने, सबै कुरा यी नुहाएँ मैले ऊर्जाले, सबै ध्यानको ऊर्जा। ध्यानद्वारा स्क्यानिङ भन्छ नि, जम्मै आफूलाई स्क्यान गर्ने। ध्यान मेरो माथि, यहाँ आँखामा, अनुहारमा, यहाँ एक एक अङ्गमा ध्यान गर्दै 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 पृथ्वीमा स्वाहा। फेरि ध्यान माथि लिएर गयो, एउटा एउटा कुराहरू स्वाहा। सबभन्दा पहिलो तह शरीरमा भएको सम्पूर्ण विकारहरू या राम्रो जे पनि छ सबै धोयो नि, धुँदाखेरि त राम्रो हो नराम्रो सबै जान्छ। पुरै ऊर्जाले धोएर, शरीरलाई धोएर पृथ्वीमा सुम्पिने, पृथ्वीलाई चढाउने पहिलो तह। दोस्रो मनमा प्रवेश गर्ने। त्यति गर्दा नगर्दै शरीर त नभएको जस्तो हुन्छ, अगाडिको विधिले पनि हामीलाई खाली बनाइसक्छ। त्यसपछिबाट मन बाँकी रह्यो, अब मनलाई धोने। पुरै मनलाई, मेरो मनमा भएका विचारहरू, राम्रा विचार नराम्रा विचार, जस्ता पनि विचारहरू थिए, इच्छाहरू थिए, ती सबैलाई यो ब्रह्म ऊर्जाले पखाल्यो, शुद्ध बनायो, निर्मल बनायो, पवित्र बनायो। मेरो मनलाई भाव गर्ने, पुरै मनलाई धोएर तल गयो ऊर्जा, मन शान्त हुँदै गयो। जति तल ऊर्जा गयो उति मन शान्त, मन शान्त शान्त शान्त। तेस्रो तह भाव शान्त, आफ्नो भाव। भावको अर्थ यतिखेर जे छ, छको अनुभव, भक्तिभावको, प्रेम भावको अनुभव, त्यो सबै त्यही ऊर्जाले पखाल्यो। भाव शुद्धि, भावलाई पनि ऊर्जाले पखाल्यो, शान्त बनायो, अनुभव गर्ने। तीनवटा कुरालाई शुद्ध बनाउने, एउटा शरीर शुद्ध, शरीरलाई नुहाउने, दोस्रो मन शुद्ध, विचार शुद्ध, त्यसलाई नुहाउने, तेस्रो भावना शुद्ध, उसलाई नुहाउने। त्यति नुहाइसकेपछि अनि अब पृथ्वीमा त्यो तीनटै कुराले ऊर्जाले जरो गाडेको जस्तो अनुभव हुन्छ र आफू स्थिर भइन्छ। यति गरेपछि रत्ती पनि हलचल हुँदैन, जसरी एउटा रुख जहाँ जरा गाडेर बसेको हुन्छ त्यही स्थिर हुन्छ, त्यसै गरी हाम्रो आसन पनि स्थिर हुन्छ। जहाँ म बसेको छु त्यही आसन स्थिर हुन्छ, एउटा वृक्ष जस्तो रुख जस्तै स्थिरताको अनुभव हुन्छ। त्यो स्थिरतामा यति गहिरो शान्ति हुन्छ, अब जे थियो सबै दिएँ, केही पाउनु पनि छैन, न लेना न देना, अब केही छैन, अब खाली, अब शान्त अनुभव भयो। त्यही शान्तिमा डुब्ने, अब त्यो शान्तिमा एक हुने। शान्ति क्षेत्रको अर्थ आफू भित्र भएको अशान्तिलाई छोडिदिएपछि, अशान्तिलाई लगेर धोएर पखालेर फालिदिएपछि बाँकी त शान्ति मात्रै रहँदो रहेछ। अशान्ति हटाइदिनु, शान्ति स्वतः छ। जहाँ अँध्यारो छ बत्ती बालिदिनुहोस्, अँध्यारो त स्वतः गयो। जे छैन आउने जाने छ, अँध्यारोको कुनै अस्तित्व छैन, त्यसै गरी अशान्तिको पनि अस्तित्व छैन। यो अशान्ति आउँछ गइहाल्छ, तर शान्ति स्थायी छ। चेतनाको प्रकाश स्थायी छ, यो आउने जाने हुँदैन। स्थायी प्रकाश, त्यो स्थायी प्रकाशको अथवा स्थायी शान्तिको अनुभव गर्ने, सबै कुरा पखालिएको अनुभव गर्यो, सारा अशान्तिहरू गए, अब शान्त छु म अनुभव गर्ने। त्यही शान्ति क्षेत्रमा आफू स्थिर रहने, त्यही डुब्ने, शान्तिमा डुब्ने। जति बेर शान्तिमा बस्न सकिन्छ, आनन्दमा स्थिर भएर बस्ने, थोरैमा पनि 15 मिनट, बढीमा जति सकिन्छ स्थिर रहने। जब आफूलाई ध्यान पुग्यो, शरीरले मनले आफ्नो चेतनाले आफै खोलिदिन्छ, उसैले ध्यानबाट बेहोजाउँछ, सबैको संयोजन हुन्छ। एउटा निश्चित अवधिमा ध्यानबाट बाहिर आउन मन लाग्छ, लामो गहिरो श्वास लिने, ध्यानबाट बाहिर आउने अत्यन्तै सुन्दर विधि। यसलाई फेरि एकपटक बुझाउँ। श्वास भाव क्रियाद्वारा, श्वास भाव क्रिया तीनटा अघि नै हामीले बतायौँ। श्वास भाव क्रियाद्वारा ब्रह्म ऊर्जा समाएर ऊर्जा स्नान विधिबाट शान्ति क्षेत्र प्रवेश गर।